यदि सीके राउतलाई मात्रै कोट लगाउनलाई हो भने म के भन्न चाहन्छु, अनिलले पनि कोट लगाइसक्यो, अब आन्दोलनको आवश्यकता छैन। यदि अनिललाई कोट लगाउनु पर्ने, अनिललाई कोट छैन, कोटको लागि आन्दोलन गर्ने हो भने लगाइसक्यो, लु अब आन्दोलनको आवश्यकता छैन। अब चाहिँ मधेसी आदिवासी जनजातिहरूले आन्दोलनको विषयमा सोच्नु पर्यो। आन्दोलनको आवश्यकता छैन। मानसिक रूपले गुलाम भइसकेको जनता हो नेपाली जनता भनेको, मानसिक रूपले गुलाम। अब नेपाल कसरी स्वतन्त्र हुन्छ? यहाँ कुनै पनि आन्दोलन, कुनै पनि सन्धि सम्झौता, कुनै पनि परिवर्तन आफ्नो स्वतन्त्र हिसाबले भइरहेको छैन। कुनै पनि नेता स्वतन्त्र रूपले काम गर्न पाएको छैन। कुनै पनि निकाय स्वतन्त्र छैन। अनि देश कसरी स्वतन्त्र हुन्छ? कसरी मान्ने यसलाई? नेपालको इतिहासमा हेर्नुहुन्छ भने जति पनि सरकार अहिलेसम्म भयो, कुनै पनि सरकारले 5 वर्षको कार्यकाल पुरा गर्न सकेको रहेनछ। यसलाई रोक्न सकेन भने हाम्रो देश निजीकरणतिर जाँदैछ। देशै जिम्मा लगाउँछ के भन्नुहुन्छ? देशै बेचिसकेको हुन सक्दछ, हामीले थाहा मात्र नभएको। देशै बेचिसकेको हुन्छ। देशै बेचिसकेको हुन सक्दछ। त्यो नउपनिवेश भनेको के हो त? उपनिवेशमा मान्छेलाई त्यो जिन्जिर लगाएर बाँधेको हुन्थ्यो। अहिले अघोषित जिन्जिर छ, अहिले देखिँदैन। तर हामीलाई बिस्तारै चाहिँ गुलाम बनाउने संयन्त्र हामीलाई समातिसकेको छ। हातखुट्टा हाम्रो बाँधिसक्ने अवस्था भइसकेको छ। यो देश, त्यसैले म पटक पटक भन्छु, यो देश स्वतन्त्र छैन। यो देश स्वतन्त्र सायद यस्तै गयो भने रहने पनि छैन। नेपाल बिकिसकेको अवस्थामा गइसकेको छ। यो मात्रै प्रमाणित हुन बाँकी छ। 2007 सालदेखि नेपालमा आन्दोलन भएको भएछ। मधेसीहरूले आन्दोलनमा सहभागी भएको भएछ। बिना मधेसीको उपस्थितिमा, बिना आदिवासीको उपस्थितिमा, बिना जनजातिको उपस्थितिमा कुनै पनि आन्दोलन समापन भएको छैन। कुनै पनि आन्दोलन सुरुवात नै भएको छैन। हेलो अनिल सर, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। यो सिके राउतको आन्दोलन कहाँ पुग्यो त अनिल सर? अहिले सेफ ल्यान्डिङ भयो? सिके राउतको आन्दोलन नभनौँ न, किसान त्यो त किसान आन्दोलन हो। तर मतलब आवरणमा पो किसान आन्दोलन, वास्तवमा त सिके राउतको आन्दोलन हो नि त। त्यो सिके राउतको जुन एउटा परिपाटी छ आफूलाई हाइलाइट गर्ने, त्यो चाहिँ हुनसक्छ। यो आन्दोलन त मल खादको अभावले चाहिँ यो आन्दोलनको सृजना भएको हो। यो चाहिँ पहिले पनि हुँदै आएको थियो, अहिले पनि भइरहेछ, यो भइरहेको छ। यसले चाहिँ कुनै खाद त तपाईँको पाहाडमा पनि छैन नि सर, होइन? मल नपाएर पाहाडका किसानहरू पनि मारमा परेका छन्। तर यो मात्र होइन, यो त सिके राउतलाई राजनीतिक हाइट दिन गरिएको एउटा आन्दोलन न हो, कथित किसान आन्दोलन होइन। सिके राउतलाई हाइट दिन गरिएको होइन। यो मधेसमा जुन पनि आन्दोलन सुरुवात त मधेसले गर्छ। सिके राउतले त्यो आन्दोलनलाई आफ्नोतर्फ तानी गएको अवस्था छ, प्रयोग गर्न खोजेको हो, त्यति मात्र हो। त्यो सिके राउतको आन्दोलन त हुँदै होइन। जसपाले नै विरोध गरे होइन र भने तराईमा यही आन्दोलनको पनि अस्ति जसपाका कार्यकर्ताले र्याली निकाले होइन हो। जसपाका एकजना मन्त्रीले पनि यो आन्दोलन हुनु हुँदैन, होइन, यो आन्दोलनलाई सिके राउतले हाइज्याक गर्यो भनेर भनेको हो। त्यो उहाँको मनसाई होला। आन्दोलन भनेको ठिक हो, होइन? आन्दोलन जुन माग छ त्यो त जायज हो नि, किनभने किसानले मल खाद पाएको छैन। पाए त अहिले पाएन नि, त्यो कहाँ पाउँछ? पाउनै सक्दैन नि। कसले दिने हो त्यो मल खाद? नेपालमा आन्दोलन गएर अहिलेसम्म नेपाली जनताले के पायो? के पाएको छ? त्यो मल खादमा त 1 अर्ब कति करोडको भ्रष्टाचार भएको कुरा मात्रै आयो होइन बाहिर। यो भ्रष्टाचार भनेको यसलाई भ्रष्टाचार नभनौँ। यो 1 करोड 10 करोड अहिले तपाईँकै मिडियामा हामी देखिरहेछौँ, सुनिरहेछौँ। यो थुप्रै भ्रष्टाचार भयो। यसलाई भ्रष्टाचार हामी भन्दैन भनौँ। यो जसरी यो नेपाली राजनीतिमा राजनीतिज्ञहरूले जुन हिसाबले लगानी गरेर आफ्नो एउटा उपलब्धि प्राप्त गर्छ, त्यो उपलब्धि हो यो भ्रष्टाचार भनेको। यसलाई भ्रष्टाचार नभनौँ। भ्रष्टाचार त एकदम खराब गाली हो नि त। अब कुनै केटीलाई बेसिया भन्ने बित्तिकै जति रिस उठ्छ नि, त्यतिकै एउटा सभ्य समाजमा एउटा नागरिकलाई, एउटा शालीनता भएको व्यक्तित्वलाई भ्रष्टाचारी भनेपछि त्यतिकै रिस उठ्छ। तर अहिले त के छ? तपाईँले भ्रष्टाचार गर्नुभयो मन्त्रीज्यू, मैले गरेको छैन भनेको भन्छ भनेपछि यसलाई भ्रष्टाचार, त्यो गाली हो भ्रष्टाचार भनेको। यो भ्रष्टाचार होइन, यो त अहिलेको चाहिँ पदवी हो। त्यसैले यो राजनीतिक नेताहरूले जुन लगानी गर्यो
त्यसको उपलब्धिको रूपमा यो भइरहेको छ। यसलाई चाहिँ भ्रष्टाचार म चाहिँ मेरो चाहिँ भावना के हो भने मैले भन्न खोजेको के हो भने यसलाई भ्रष्टाचार त हामी नभनौँ, किनभने भ्रष्टाचार त ठुलो गाली हो। त्यो यस्तो गाली हो कि एकचोटि लागिसकेपछि त्यो कहिल्यै गङ्गा स्नान गरे पनि त्यो सफा नहुने। उनीहरूले जिन्दगीभरि राजनीति गरे बापत चाहिँ नेपाली जनता पाउने दिएको थियो सहुलियत। हजुर यसलाई यसरी बुझ्न सकिन्छ। अब होइन अनेक कुराहरू आइरहेका छन् भ्रष्टाचारको, होइन कहाँ लैजान्छ त यसले हाम्रो देशलाई भन्ने कुरा चाहिँ मुख्य विषय हो। मलाई जहाँसम्म याद छ तपाईँले मसँगको पहिलो अन्तर्वार्तामा चाहिँ यो अराजकताले चाहिँ देशमा एक किसिमको परिवर्तन हुनसक्छ है भन्ने तपाईँ त्यो आशयले अन्तर्वार्ता दिनुभएको थियो, या त यो व्यवस्था नै सकिन सक्छ भन्नुभएको थियो, होइन के हामी त्यो डिरेक्सनमा छौँ त आज? होइन व्यवस्था त सकेकै हो। व्यवस्था अब यस्तो छ, यसलाई दुई हिसाबले हेर्न सकिन्छ। एउटा 2007 सालभन्दा पहिलेको अवस्था, अर्को 2007 सालभन्दा यानि कि बहुदल आएको अवस्था। त्यो 2007 सालभन्दा पहिलेको अवस्थामा के थियो भने भ्रष्टाचार गर्ने कसरी गर्ने त्यो पनि थाहा थिएन। त्यतिखेर भ्रष्टाचार गर्ने व्यक्ति पनि थिएन, थियो भने 1-2 जना थियो। अहिले के आयो भने दुईटा कुरा भयो। एउटा भ्रष्टाचार गर्ने थुप्रै व्यक्तिहरू भए, राजा थुप्रै भए। अर्को भ्रष्टाचार कसरी गर्ने त्यसको फाइदा के हो त्यो पनि एउटा ज्ञान नै प्राप्त गरे। भ्रष्टाचारले हामीलाई के गर्छ त्यो ज्ञान नै प्राप्त गरे। यसले चाहिँ अब यो व्यवस्थालाई खत्म पारिदियो। जनताले नबुझे अब यो व्यवस्था परिवर्तन गर्नेतिर जनता गएन भने त गुलाम हुन्छ। हुन त मानसिक रूपले गुलाम भइसकेको जनता हो नेपाली जनता भनेको। मानसिक रूपले गुलाम, म त कति इन्टरभ्यूमा भनेको पनि छु, नेपाल स्वतन्त्र छैन। कुन हिसाबले? अब नेपाल कसरी स्वतन्त्र हुन्छ? यहाँ कुनै पनि आन्दोलन, कुनै पनि सन्धि सम्झौता, कुनै पनि परिवर्तन आफ्नो स्वतन्त्र हिसाबले भइरहेको छैन। कुनै पनि नेता स्वतन्त्र रूपले काम गर्न पाएको छैन। कुनै पनि निकाय स्वतन्त्र छैन। अनि देश कसरी स्वतन्त्र हुन्छ? कसरी मान्ने यसलाई? होइन, ओलीले त स्वतन्त्र हिसाबले काम गर्न पाएको होइन र? होइन, ओलीज्यूले स्वतन्त्र हिसाबले काम गर्न पाएको भन्दाखेरि ओलीज्यूको सरकारमा 2/3 मत पाएका सरकार एकजनाले चलाउन दिएन, अर्को जनाले चलाउन सकेन। अनि कसरी चाहिँ यो स्वतन्त्र भयो त? 3 वर्ष त स्वतन्त्र हिसाबले चलाएको होइन। 3 वर्ष चलाएको होइन, त्यो 3 वर्ष चलाएको होइन। 3 वर्षमा अब अलिकति अस्पष्ट रूपले भन्दाखेरि 3 वर्षमा जनताका लागि एउटा पनि निर्णय हुन सकेको अवस्था छैन। कुन निर्णय गर्यो सरकारले जनताको अनुसार? जनहितमा के निर्णय आयो त 3 वर्षको दरमियानमा? खोज्नुहोस् त। कुनै पनि निकायले, कुनै पनि मन्त्री, प्रधानमन्त्री जे पनि होस्, 3 वर्षमा त 3टा एकदम ऐतिहासिक काम भएको छ 3टा देशमा। एउटा, राष्ट्रपतिज्यूले आफ्नो गरिमा बचाउन सक्नु भएन। न्यायपालिकाले आफ्नो गरिमा बचाउन सक्नु भएन। सरकारले 2/3 सरकारले 5 वर्ष कार्यकाल पुरा गर्न सक्नु भएन। यो ऐतिहासिकै घटना हो। नेपालको इतिहासमा हेर्नुहुन्छ भने जति पनि सरकार अहिलेसम्म भयो, कुनै पनि सरकारले 5 वर्षको कार्यकाल पुरा गर्न सकेको रहेनछ। यो इतिहास छ। सो प्रमुख कारण चाहिँ के हो त? मतलब पञ्चायती व्यवस्था राम्रो थियो भनेर अहिले कति युवाहरूले भनेको सुन्छु, कति होइन अब वयोवृद्ध नेताहरूले पनि भनेको कुरा सुन्छु। पञ्चायत वाज लट बेटर भन्ने जस्तो आशय उहाँहरूको हुन्छ। तर त्यही पञ्चायत कालमा समेत पनि 5 वर्ष कुनै पनि प्रधानमन्त्री टिकेका रहेनछन्। त्यो चाहिँ खास कारण के हो? होइन, पञ्चायत राम्रो थियो त्यो होइन। होइन भन्छन् नि मान्छेले भन्छ पञ्चायत राम्रो थियो त्यो होइन। त्यो त के हो भने त्यतिखेर पञ्चायत थियो, त्यतिखेर के अधिकार थिएन जनताको। जनताले आफ्नै शासन चुन्ने अधिकार थिएन। भ्रष्टाचारीहरू चुन्ने अधिकार थिएन भनौँ न। अब भ्रष्टाचारी होइन, यसको मतलब यो होइन। हेर्नुहोस्, यसको मतलब यो होइन कि यो बेठिक छ भने त्यो ठिक थियो, त्यतातिर नजाउँ। होइन, त्यो त अहिले देखियो त। बरु होइन पञ्चायतमा त यसरी सबै लुटेर त खाँदैन थियो नि। होइन, त्यतिखेर पनि लुट थियो।
यो त जनताको अधिकारको लागि भन्दा पनि आफू लुट्न पाइएन भनेर त्यतिखेर पनि लुट थियो, तर त्यतिखेर के थियो भने सीमित व्यक्ति लुट्ने गर्थ्यो। अहिले असीमित व्यक्ति लुट्ने गर्दैछन्। लुट्नेहरूको सङ्ख्यामा बढोत्तरी भयो। त्यही दरबारभित्र चाहिँ हालिमुहाली गर्न पाइँदैन भनेर त्यतिखेर पनि जनता शोषणमा थिए, अहिले पनि जनता शोषणमा छ। के फरक भयो त जनताको लागि? त जनताको लागि फरक भनेको अहिले जनता बुझिरहेको छ भ्रष्टाचार मान्छे गर्दैछ। हामी देखिरहेछौँ, मेरो घरमा चोर आयो, हामी देखिरहेछौँ। सामान लगिरहेको छ, हाम्रो सम्पत्ति लुटिरहेको छ, हामी देखिरहेछौँ। यो जनताले पाएको छ। पहिला पनि लुट्थे, अहिले पनि लुट्छन्। पहिला लुट्यो भन्न सकिँदैन थियो, अहिले चाहिँ लुट्यो चोर्यो भनेर कराउँदा चिज पाइन्छ। हो, त्यति हो फरक। अहिले पाइन्छ, त्यति हो फरक। र यसको आनन्द पनि लिन पाइन्छ, बोल्नेले पनि गर्नेले पनि, दुईजनाले। जनताले पनि आनन्द लिइरहेछ। जनताले नै लाइसेन्स दिएको हो यो लुट्नेको लागि, लुट्नको लागि जनताले लाइसेन्सै प्रमाणपत्रै दिएको हो। अहिले जति पनि भ्रष्टाचारका काण्डहरू आएको छ नि, यो एक दुई नभनौँ यसलाई। यो त के हो भने पुँजीवादका विशेष गुण यहाँ जति। अब अहिले त केही भएको छैन, बिस्तारै हाम्रो देश यसलाई रोक्न सकेन भने हाम्रो देश निजीकरणतिर जाँदैछ भने कि देशै अब जिम्मा लगाउँछन् भने हो। देशै जिम्मा लगाउँछ के भन्नुहुन्छ? देशै बेचिसकेको हुन सक्दछ, हामीलाई थाहा मात्रै नभएको। देशै बेचिसकेको हुन्छ, देशै बेचिसकेको हुन सक्दछ। यो त खतरा कुरा हो। कसले किन्छ र देश? तपाईँ सैद्धान्तिक रूपमा पहिले अर्ध उपनिवेश थियो, उपनिवेश थियो, अहिले नव उपनिवेश भइसकेको छ। हामी त सुन्दै गएका छौँ नि। त्यो नव उपनिवेश भनेको के हो त? उपनिवेश भनेको के हो त भन्दाखेरि उपनिवेशमा मान्छेलाई त्यो जिन्जिर लगाएर बाँधेको हुन्थ्यो। अहिले अघोषित जिन्जिर छ, कच्चे धागे भनेर भन्छ नि। अहिले देखिँदैन, तर हामीलाई बिस्तारै चाहिँ त्यो गुलाम बनाउने एउटा संयन्त्र हामीलाई समातिसकेको छ। हामी जकृत भइसकेका छौँ। हामी अब हातखुट्टा हाम्रो बाँधिसक्ने अवस्था भइसकेको छ। यो देश त्यसैले म पटक पटक भन्छु, यो देश स्वतन्त्र छैन। यो देश स्वतन्त्र सायद यस्तै गयो भने रहने पनि छैन, हुने पनि छैन यो। किनभने अहिले नेपाल बिकिसकेको अवस्थामा गइसकेको छ। यो मात्रै प्रमाणित हुन बाँकी छ। ओके, म मुख्य टपिकमा गएँ होइन। भोलि पुस 27 गते राष्ट्रिय एकता दिवस होइन, पृथ्वीनारायण शाहको, महाराधिराज पृथ्वीनारायण शाहको चाहिँ बडा महाराधिराज पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउने दिन पनि भोलि नै पूर्व राजा ज्ञानेन्द्र शाह पनि बडा महाराधिराजको त्यो शालिगमा माल्यार्पण गर्नको लागि सिंहदरबार आउने भन्ने कार्यक्रम पनि रहेको छ। तपाईँसँगकै अन्तर्वार्तामा मलाई जहाँसम्म याद छ तपाईँले भन्नुभएको थियो यस्तै अभिगत रहिरहे देशमा राज संस्था फर्किन सक्छ भन्नुभएको थियो होइन पहिलो अन्तर्वार्तामा। र अहिले जसरी धेरै जनताहरूको मनोभावना पनि राजा आऊ देश बचाऊ भन्नेतर्फ नै केन्द्रित छ होइन। के भोलि त्यस्तो केही मिराकल हुनसक्छ? किनभने एकातिर हिमानी शाहको अमेरिका भ्रमणलाई लिएर पनि मान्छेले विभिन्न खालका टिका टिप्पणी गरेका छन् होइन। त्यस्तै गरी अहिलेको प्रधान सेनापति प्रभुराम शर्माको भारत भ्रमणलाई लिएर पनि मान्छेहरूले आशंका पैदा गरिरहेका छन् होइन। यो सबै सिनेरियोहरू हेर्दाखेरि केही किसिमको चेन्जेस अब नेपालीहरूले होइन देख्न भोग्न पाउँछन् होइन। यो राजतन्त्र आउँछ या राजा ल्याउँछ त्यो भावनाको कुरा हो। कसैलाई राम्रो लाग्यो भावना बोलिदियो, त्यो भावनाले यहाँ भावनाले केही हुने होइन, यथार्थ होइन। होइन अहिलेसम्म जनताले भनिसके होइन अहिलेसम्म राजाले त्यस्तो कुनै अभिव्यक्ति नै दिएको छैन। कहाँ हामी त्यो बोकेर लगिराख्ने? अहिलेसम्म त त्यस्तो कुनै अभिव्यक्ति आएको छैन। अहिले आउला नि त, सम्भावनै छैन। बिना प्लेटफर्मको त्यो ट्रेन गुड्ने होइन, बिना रोडको बस गुड्ने होइन। अहिलेसम्म हो एउटा भावना छ यस्तो भइदिए ठिक हुन्थ्यो। म पहिले पनि भनेको छु, अहिले पनि भन्दैछु। राज संस्थालाई संस्थागत गर्न सक्यो भने नेपालको सन्दर्भमा ठिक हुन्छ, त्यो म अहिले पनि भन्छु। किनभने जसरी सार्वजनिक सम्पत्ति बेचिँदै गएको छ, देशै बेच्ने कुरा भइसक्यो। यहाँ नारायण हिटीको त कुरै छोड्नु होइन।
यस अवस्थामा एउटा विकल्प हुन सक्छ, हामी देश हाम्रो राज संस्थातिर जाउँ र राज संस्थाको नेतृत्व अध्यक्ष कसले गर्ने भन्ने विषयमा छलफल गरौँ। यो मुख्य विषय हो। विकल्प के हो? राज संस्थातिर जाउँ र राज संस्थाको नेतृत्व कसले गरिदिन्छ त्यस विषयमा छलफल गरौँ। कोसँग गरौँ? राज संस्थाको नेतृत्व त राजाले गर्छन् नि, राजा जिउँदैछन् नि। होइन, राजा त छैन। अब यो कुरा भन्नु पर्यो, राजाले को राजा छ? राजा त मरिसक्यो। पहिले पनि यो मरेको साँढेलाई काँधमा बोकेर हिँड्न सकिँदैन भन्ने अभिव्यक्ति आइसकेको छ। तुरुन्तै राज संस्था फर्किहाल्ने कुनै सम्भावना छैन? सम्भावनाको कुरा नगरौँ। सम्भावना त के छ के छैन त्यो भन्नै सक्दिनँ। के हो भने यो विकल्प अहिलेको व्यवस्था, भ्रष्टाचारी सरकार, महँगाईको जुन सामना गर्नु परेको छ नि जनताले, विकल्प खोजिरहेको छ। गणतन्त्रलाई वास्तविक गणतन्त्रमा लान नसके, कथित गणतन्त्रकै बहानामा भ्रष्टाचारको चरम अवस्थालाई खत्म गर्न नसके, नेपाली जनता राज संस्थाको विषयमा पनि सोच्न बाध्य हुन्छ। सोचिसके होइन, सोचिसके भन्न त्यो भन्नु हुँदैन। सोच्नु, किनभने सोचिसके भन्दाखेरि ल्याउन आँटिसके भन्नेको हो। त्यो अहिले आँटिसकेको छैन। किनभने सुन्नुहोस् न, किनभने राज संस्थाको नेतृत्व कसले गर्ने हो? राजेन्द्र लिङ्गदेन नि। त्यो दिने अवस्था छैन। कहाँ राजेन्द्र लिङ्गदेनजीको कुरा? उहाँ जुन समुदायको लागि चाहिँ लड्दै हुनुहुन्छ, के त्यो समुदायले राज संस्थामा कुन हिसाबले अधिकार पाउने त? के को लागि राज संस्था? राज संस्था आएपछि सबै समुदायले पाउने भयो नि त। खै, राज संस्था भएको बेलामा त्यो सबै समुदायले अधिकार पाएको भए बहुदल आउनेवाला थिएन, नेपाली काङ्ग्रेसको सरकार बन्नेवाला थिएन, एमालेको सरकार बन्नेवाला थिएन, माओवादीको सरकार बन्नेवाला थिएन। यहाँ त भ्रमको खेती गरेर सत्ता परिवर्तन गर्ने खेलमा लागि परेको छ। अब चाहिँ लिङ्गदेनजीले पनि यो कुरा के बुझ्नु पर्यो भने कहीँ हामी पनि उहाँ पनि यही सत्ता परिवर्तनको खेलको गोटी त बन्नु भएको छैन। त्यसैले राज संस्था कसको नेतृत्वमा, राज संस्थाको नेतृत्व कसले गर्ने हो र उहाँले कसरी आम जनताको अधिकारको सुरक्षित संरक्षण कसरी गर्नुहुन्छ, त्यो प्रश्नको जवाब नदिइकन त्यतिकै भावनाको हिसाबले राज संस्था आउनुपर्छ भन्नु मलाई उपयुक्त लाग्दैन। अहिले तपाईँले अफ द इयरमा के भन्नुभयो भने अब मधेसीहरूले आन्दोलन गर्नुको कुनै औचित्य छैन भन्नुहुन्छ। अब हामी चाहिँ झन् यो अस्तव्यस्तता, यो अराजकता, यो व्यापक भ्रष्टाचार होइन सबै देख्दा चाहिँ जनताहरू अब जाग्नुपर्छ। मधेस मात्र होइन, अब पहाड पनि आन्दोलित हुनुपर्छ, हिमाल पनि आन्दोलित हुनुपर्छ भन्ने खालको सोच भएका मानिसहरू भेटेका छौँ हामीले चाहिँ। अब तपाईँ चाहिँ होइन अब मधेसीहरूले आन्दोलनै गर्नु हुँदैन भन्नुहुन्छ, किन? अब हेर्नुहोस् न, 2007 सालदेखि नेपालमा आन्दोलन भएको भएछ। मधेसीहरूले आन्दोलनमा सहभागी भएको भएछ। बिना मधेसीको उपस्थितिमा, बिना आदिवासीको उपस्थितिमा, बिना जनजातिको उपस्थितिमा कुनै पनि आन्दोलन समापन भएको छैन। कुनै पनि आन्दोलन सुरुवात नै भएको छैन। तर चाहिँ पायो के त? एउटा व्यक्तिलाई कोट लगाउनलाई आन्दोलन गर्नुपर्ने अवस्था हो त? आन्दोलन किन गर्नु पर्यो? मधेसी त्यही त सिके-राउतको आन्दोलन होइन, सिके-राउतलाई कोट लगाउनलाई हो। यदि सिके-राउतलाई मात्रै कोट लगाउनलाई हो भने म के भन्न चाहन्छु, अनिलले पनि कोट लगाइसक्यो, अब आन्दोलनको आवश्यकता छैन। यदि अनिललाई कोट लगाउनु पर्ने, अनिललाई कोट छैन, कोटको लागि आन्दोलन गर्ने हो भने लगाइसक्यो, लु अब आन्दोलनको आवश्यकता छैन। र आन्दोलनको नाउँमा मन्त्री बन्ने होइन, विदेश घुम्ने होइन, गाडी चढ्ने, खुट्टामा चप्पल थिएन आन्दोलनभन्दा पहिले, अहिले चाहिँ खुट्टामा त चप्पल के भनौँ, 60 लाखको हामी गाडी नै चढेका छौँ। यो भनेको त एकदमै अनैतिक, बेस्याभन्दा पनि खराब। त्यसैले अब चाहिँ मधेसी, आदिवासी, जनजातिहरूले आन्दोलनको विषयमा सोच्नु पर्यो। आन्दोलनको आवश्यकता छैन, यो आन्दोलनको आवश्यकता छैन।
अहिले जुन भएको आन्दोलन छ त्यस आन्दोलनको आवश्यकता छैन। सोच्नु पर्ने बेला आएको छ। मधेसको नाउँमा आन्दोलन भयो, 22 बुन्दे, 8 बुन्दे, 11 बुन्दे, कति बुन्दे सहमति भए। अहिलेसम्म कुनै नेताले यो भन्ने गरेको छ यो सहमतिमा भएका सहमतिको कार्यान्वयन भएको भएन, यो कार्यान्वयन भएको छैन, यसको लागि हामी आन्दोलन गर्ने हो। 11 बुन्दे सहमति गएर सिके राउतले ओली सरकारसँग पुलिसकै सुरक्षामा, सरकारकै चाहिँ सुविधामा नेपालभरि घुम्यो। अनि अहिले आएर किसान आन्दोलनमा मेरो आन्दोलन हो भनिहाल्ने। 11 बुन्दे सहमतिमा के थियो, के त्यहाँ नपुगेको हो, अनि किसान आन्दोलन गर्नु पर्यो भनेको स्पष्टीकरण दिनु पर्यो नि। त्यो सहमति कार्यान्वयन नभएर चाहिँ किसानलाई उचालिरहेको हो। अनि सहमति कार्यान्वयन नभए त किन 11 बुन्दे सहमति गर्यो त? अब पनि यदि उपेन्द्र यादवले आन्दोलन गर्नु परेको छ, गर्नुपर्छ भन्दाखेरि सोच्नु पर्यो उपेन्द्र यादवले जुन सहमति गर्नुभयो त्यो के को लागि थियो त? के त्यो मात्रै सरकारमा जानलाई मात्रै थियो, मात्रै चाहिँ सुविधा लिनलाई मात्रै थियो? एकचोटि या त भन्नु पर्यो हामीले जुन सहमति गर्यौँ त्यो सहमति अहिलेसम्म कार्यान्वयन भएको छैन, त्यो भन्नु पर्यो। नत्र यो भन्नु पर्यो त्यो सहमति धोखा थियो। मैले सहमति धोकै हो नि सर। अब आन्दोलनमा होइन जनता र नेताका बराबरी हुन्छ होइन त? अनि जनताले चाहिँ आन्दोलन गरिराख्ने, अनि म चाहिँ सहमति गर्दै अनि जैसे सुख सुविधा पदमा बसिराख्ने? त्यही त हो नि। त्यही भएर त तरमारो, त्यही भएर अब चाहिँ आन्दोलन नगर्ने। त्यही भएर म भनिरहेको छु अब मधेसी जनताले आन्दोलन गर्नुपर्ने अवस्था छैन। अनि झन् अर्को नेता जन्मिन्छ नि सर, अर्को नेता जन्मिन्छ। नेता जन्माएर के गर्ने? नेतैले त देश बिगारेको हो। नेपालमा देश बिगार्ने को? यी नेता। त्यसैले अब यो नेता ऊ आउँदा अर्को आउँदा त्यस्तो नगरौँ। अब चाहिँ यसको सोलुसन के त? अब यसको समाधान के त? तपाईहरुसँग पनि भन्दैछु म। अब तपाई फलानुले भ्रष्टाचार गर्यो त्यसको हाइलाइट नगर्नुस्। अब विकल्प के हो त्यसबारेमा छलफल गर्न लगाउनुस्, नेतालाई सोध्नुस्। तपाईले भन्नुहुन्छ विकल्प भन्दा भन्दै भित्रभित्र भ्रष्टाचार गरेर खोक्रो बनाइसक्यो, तपाईहरु खाली विकल्प भन्नुहुन्छ। यो ओहो, अब यो त हो नि, खोक्रो बनाइसक्यो, अब के गर्नुहुन्छ त? अब त्यसको गुणगान गइराख्ने त कि त्यसको खोजी गर्ने? नङ्ग्याउनु पर्यो। वास्तविकता बाहिर कस्तो नङ्ग्याउनु हुन्छ? अब इज्जतै छैन, तपाईँ बेइज्जत गर्न सोच्नुहुन्छ। जो मान्छेकोसँग इज्जतै छैन त्यसलाई कसरी बेइज्जत गर्ने? ल तपाईँ नै भन्नुहोस् ल त। इज्जत नभएर भ्रष्टाचार गरे हो त? अनि त भ्रष्टाचार, इज्जतदार मान्छे त भ्रष्टाचार गर्दैन। इज्जतदार मान्छे, शालीनता भएको मान्छे, राष्ट्रप्रति निष्ठावान भएको मान्छे, कम्युनिस्ट मान्छे कुनै पनि अवस्थामा भ्रष्टाचार गर्दैन। त्यसो के ओलीको इज्जत छैन त? मलाई लाग्छ इज्जत छ भने उहाँ बेइज्जत हुनुहुन्न, किनभने इज्जत छैन, त्यसैले त बेइज्जती भइराख्नु भएको छैन। जोसँग इज्जत हुन्छ ऊ बेइज्जती हुन्छ, उसको बेइज्जती हुन्छ। जोसँग इज्जत छैन ऊ कहिले बेइज्जती हुँदैन, उसको कहिले बेइज्जती हुँदैन। भ्रष्टाचारको यस्तो प्रकाष्ठ नागिसकेको अवस्थामा प्रत्येक मिडियाले चाहिँ भ्रष्टाचार भयो। प्रत्येक नेपाली जनताले गाउँपालिकादेखि वार्डदेखि भ्रष्टाचार भएको महसुस गरिरहेको छ, अनि बेइज्जती भएको छैन। अनि तपाईँ भन्नुहुन्छ इज्जत छ त? यो प्रश्नै होइन। अब चाहिँ एउटै शब्दमा भन्नुपर्दा जोसँग इज्जत हुन्छ ऊ बेइज्जती भएको महसुस गर्छ। कुन अवस्थामा? देशमा भ्रष्टाचार भइरहेको अवस्थाले देखेर उसले बेइज्जती गर्छ, बेइज्जती भएको महसुस गर्छ। जोसँग इज्जत छैन, बेइज्जती भएको महसुस गर्ने भए त त्यो 1000 रुपैयाँ घुस खाएको काण्डमा आरोपित थिए नि एकजना सरकारी कर्मचारी, उनले चाहिँ होइन आत्महत्या गर्नु पर्यो कति तला माथि बिल्डिङबाट हाम फालेर होइन। त्यस्तो महसुस भए त यी नेताहरूले पनि आत्महत्या गर्थ्यो होला होइन। उहाँले बेइज्जती भयो भनेर होइन, उहाँलाई बेइज्जतीको त्यो थिएन। उहाँको आत्मग्लानी हुनसक्छ। यहाँ त बेइज्जती भनेको मतलब के हो भने म गरिसकेर अनि गोहीको आँसु बहाउनु, त्यस्तो त्यो होइन। हामी सबैले बुझेका हौँ, नेपाली जनताले बुझ्नुपर्छ कि बेइज्जती भनेको गर्नै नहुने काम, समाजमा हुँदै नभएको काम। संविधानमा पनि उल्लेख छ, कानुनमा पनि उल्लेख छ, गाली कसलाई भन्ने, बेइज्जती कसलाई भन्ने, जुन समाजमा हुनु हुँदैन।
समाजमा नहुने कामलाई जब हामी बोल्छौँ, जब हामी भन्छौँ, अब तपाईँ अन्तर्राष्ट्रिय बाहिर विदेशहरूमा हेर्नुहोस्, मिडियाले भनिसकेपछि मुद्दा लागिहाल्ने, मिडियाले भनिसकेपछि मुद्दा लागिहाल्ने। तपाईँ मलाई भ्रष्टाचारी भन्नुहुन्छ, म तपाईँ मानहानिको मुद्दा तपाईँमाथि हाल्न सक्छु। यहाँ त मिडियाले कराउँदै भ्रष्टाचार भइरहेको छ, कसैमाथि मुद्दै लाग्दैन। मुद्दा लाग्ने को हो भने सामान्य मान्छे, जसले गरी खान पाएको छैन ऊ माथि चाहिँ मुद्दा लाग्ने, होइन। अनि जो हुनेवालाहरू छ, गर्नेवालाहरू छ, उसले चाहिँ कानुनलाई खेलाउँदै बस्ने। त्यसैले यसलाई चाहिँ तपाईँहरूले पनि के बुझ्नु पर्यो भने यहाँ यो देशमा व्यवस्था परिवर्तनको लागि यो होइन फलानुले गर्यो चिनालुले गर्यो त्यो होइन, अरूहरूले त्यस्तो प्रशंसा गर्ने होइन। हाम्रो देशमा एउटा प्रवृत्ति छ। के प्रवृत्ति छ भने जो भ्रष्टाचार जति ठुलो गर्यो उसलाई उति ठुलो नमस्कार, जति ठुलो भ्रष्टाचार उति ठुलो नमस्कार। यसलाई चाहिँ हामी तिरस्कार गरौँ, हामी एभोइड गरौँ। यो सबैले गर्नुपर्ने हो, अरूले गर्छ त्यो होइन, हामीबाटै सुरु हुनुपर्ने हो, हामीले पनि गर्नु पर्यो। त्यसैले म भन्दैछु, पुनः म त्यही विषयमा आउँदैछु। अब चाहिँ बहुसङ्ख्यक नेपालको बहुसङ्ख्यक भनेको मधेसी आदिवासी जनजाति हो। यहाँ नेपालमा त म भन्दैछु, प्रश्न भन्न चाहन्छु, नेपालमा त केही थोरै 1-2%, 4%, 5% बढाउँदै जाँदा पनि 10%, झन्डै 12% भन्दा त बढी छँदै छैन। त्यो नस्लीय जातीय नस्ल भएका थोरै जनसङ्ख्या भएकाले त भ्रष्टाचार पनि गरेको छ, सरकार पनि चलाएको छ, अरूलाई सरकार चलाउन दिएको पनि छैन। बुझ्नुहोस् है, ब्राह्मणहरूले भन्न खोज्नुभयो ब्राह्मणवाद यो भ्रष्टाचारको जड हो। ब्राह्मणवाद भ्रष्टाचारको जड हो। किन? अरू किनभने उनीहरूले सबमा उयोहरू छ। देश संहितामा गयो। संहिताको मूल मर्म के हो भने केन्द्रीय राज सत्ताको शक्ति बाँडफाँड। अहिले हेर्नुहोस् न, संहिता भयो, प्रदेश भइसकेको छ, प्रदेशसँग अधिकारै छैन। के को संहिता त भनेपछि अधिकार दियो भने त छुट टुक्रेर जान्छ रे, भारतसँग मिल्छ रे भन्छन् अनि होइन। इतिहास छ नि, के हामी विदेश घुमेका होइनौँ? के हामी विदेशीको इतिहास पढेका होइनौँ? संसारमा थुप्रै देशहरू संहिता भएर एक भएको हो, एकीकरण भएको हो। युनाइटेड स्टेट अफ अमेरिका होइन, टुक्रेको देशहरूको एकीकरण भयो त सिङ्गो देशलाई चाहिँ किन टुक्र्यो? कहाँनिर, कुन इतिहासमा, कुन ठाउँमा संहिता दिँदैमा देश टुक्रेको इतिहास छ? कतै छ? यो भूत भनेको भय देखाउने क्या, गाउँघरमा भूत आयो त्यो भनेको कस्तो हो भने त्यही ब्राह्मणवादले उब्जाएको एउटा भय, देश टुक्रिने, विखण्डता ल्याउने शब्द नै थाहा छैन। विखण्डता कसरी आउँछ? जहाँ अधिकार हुँदैन त्यहाँ विद्रोह हुन्छ, जहाँ अधिकार हुन्छ त्यहाँ के को विद्रोह? अनि यो मैले मात्रै भनेको होइन, नेपालमा ठुला ठुला दलहरूले आदर्श मानेका मार्गदर्शकहरूले भनेका छन् राष्ट्रिय आत्मनिर्णयको अधिकार यदि त्यो टुट्नेवाला छ भने के लेनिन भन्दा पनि बढी बुझ्नेहरू यहाँ छ? लेनिनले राष्ट्रिय आत्मनिर्णयको अधिकार दियो, त्यो लेनिन भन्दा मलाई लाग्दैन मार्क्स भन्दा पनि बढी बुझ्नेहरू छ। त्यही भएर त युएसएसआर टुक्रियो नि त। कहाँ टुक्रियो? धेरै जुटेको पनि छ नि। हेर्नुहोस्, यहाँ के छ भने जहाँ अधिकार पाइँदैन त्यहाँ विद्रोह हुने हो, जहाँ अधिकार पाउँछ त्यहाँ। अहिलेसम्म सीमाको रक्षा मधेसीले गरेको छ, तपाईँ हेर्नुहोस्। अनि सीमाको रक्षा जो गर्ने, म त भन्न चाहन्छु एउटा पनि मधेसीहरू फिल्डमा लडेर एसएसबीको गोली खाएर रक्षा गरेका छन्, पहाडियाहरू त यहाँ मुखले बोलेर रक्षा गरेका छन्। होइन, पहाडिया भन्दा पनि म स्पष्ट के भन्न चाहन्छु भने पहाडिया भन्दा पनि थोरै छ, जनसङ्ख्यामा थोरै छ, तर माथि चाहिँ पुराछाप्पै शेषनाग जस्तो
पुरै ओगटेर बसेछ नि, गर्ने केही होइन, मात्रै बोल्ने हो। उनीहरूले चाहिँ यो कुरा, नत्र मलाई लाग्छ हामी सम्पूर्ण नेपालकै मधेस पहाड हिमालमा कसैसँग त्यस्तो कुनै भावना नै छैन। त्यस्तै भावना भएको भए त कहाँ 2224 राज्यको एकीकरण भयो? त्यो 2224 राज्यमा पृथ्वीनारायण शाहले 2224 राज्यको एकीकरण भयो। त्यसमा मधेसमा भएका राज्य कुन थियो त भन्न सक्छ कोही इतिहासकारले? पृथ्वीनारायण शाहले 2224 नोट गर्नुस्, पृथ्वीनारायण शाहले 2224 राज्यको एकीकरण गर्यो। त्यसमा मिथिला राज्य त्यो 24 र 22 मध्ये कुन हो? कसैले काउन्ट गरेर देखाउन सक्छ? 22 र 24 भनेर यतापट्टिको हो नि त। हो, अनि मिथिला राज्य कसरी भयो त? नेपालमा कसरी आयो त? नेपाल जसको राजधानी काठमाडौँ भयो, जुन एकीकरण पछि बन्यो, त्यसको कति नम्बर राज्य चाहिँ, कति नम्बर देश, जुन 22 राज्यको कुरा हुन्छ, 24 राज्यको कुरा हुन्छ, त्यो मिथिला भनेको कति नम्बरमा थियो त? अनि भन्दैमा, आरोप लगाउँदैमा कसैलाई पनि अधिकारबाट वञ्चित गर्न अबको अवस्था त्यस्तो छैन, वञ्चित गर्ने अवस्था छैन। भनेपछि पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि मिथिला एकीकरण गरेका थिएनन्? त्यही त म भन्दैछु, पृथ्वीनारायण शाहले 2224 राज्यको एकीकरण गर्यो। कति नम्बर? 2224 मात्रै होइन नि सर, 2224 त पश्चिमको मध्यपश्चिम र उता सुदूरपश्चिम हजुर भए। अनि कसरी नेपाल आयो त? कसरी नेपालमा गाभियो त मधेस? कसरी? त्यो पनि त्यो 2224 को त होइन नि। भनेपछि म के भन्न चाहन्छु भने, थाहा छैन त्यो इतिहास, मतलब कसरी गाभियो त्यो मलाई थाहा छ। भन्नुस् न। त्यो होइन, मलाई थाहा छ, त्यो मलाई थाहा छ। पृथ्वीनारायण शाहले जुन एकीकरण गर्नुभयो, त्यो एकीकरणकै माध्यममा त्यो यो भूभाग चाहिँ नेपाल अधीनस्थ भएको हो, एकीकरणको माध्यममा हैन। अनि त्यो सहमतिकै माध्यममा म तपाईँलाई भन्छु, सेन राज्यसँग सुन्नु इतिहास हजुर सेन राज्यसँग तिरहुत सेनासँग पृथ्वीनारायण शाह हारिसकेको अवस्था इतिहासमा हेर्नुहोस्, कतिचोटि हारेको हो र कसरी फेरि एकीकरणमा आयो, त्यो पनि अध्ययन गर्नुपर्ने अवस्था छ नेपालमा। हामी बुझ्यौँ, हामी त्यति वर्णन नगरौँ, तर म कोट गर्न चाहन्छु। तिरहुत राज्य कसरी चाहिँ नेपालमा आयो त्यो एकीकरणबाट? त्यो के भयो भने त्यो सहमतिको माध्यममा, मतलब लडाइँ होइन, लडाइँ भयो, लडियो, हार्यो पनि, यताको पनि हार्यो, पछि गएर उताको पनि हार्यो, पछि गएर सन्धि भयो, सहमति भयो। र सहमतिको माध्यममा जब चाहिँ ब्रिटिस कम्पनीले हैन, उताको ब्रिटिस कम्पनीले कब्जा गर्दै गयो, गढीमाईसम्म आइपुग्यो, गढीमाईसम्म, अनि गढीमाईसम्म आइसकेपछि एउटा सहमति बन्यो। र त्यो सहमतिमा के लेखियो भने, यी भूभागका मानिसहरूलाई कुनै पनि दुख नदिने शर्तमा ब्रिटिस कम्पनीले 1816 र 1860 मा दुईचोटि, एकचोटि 1816 मा र अर्कोचोटि 1860 मा सन्धि भयो, र त्यो सन्धि तहत यतापट्टि गाँसियो। हैन, 1816 मा त तराईका सबै भूभागहरू गएको थियो, ब्रिटिस इन्डिया लिएको थियो। 1816 मै अर्को पूरक सन्धि हुँदा चाहिँ पूर्वी तराई फिर्ता आयो, अनि 1860 मा चाहिँ 4वटा बाँकी बर्दिया कैलाली, हजुर 4वटा फिर्ता आयो। ठिक छ हैन। यो अनि त्योभन्दा पहिले म त्यही भन्न चाहन्छु, त्योभन्दा पहिलेको इतिहासमा तिरहुतसँग, मतलब पृथ्वीनारायण शाहले तराई एकीकरण गर्नै पाएका थिएनन्, ब्रिटिस इन्डियाले लिस्याएको थियो। होइन, पृथ्वीनारायण शाहले तराई एकीकरण, पृथ्वीनारायण शाहले जुन तराई एकीकरण गरेका थियो नि, त्यो तराई एकीकरण भनेको मकवानपुर हो, सेन राज्य हो उतापट्टिको। अनि सेन राज्य भनेको त पूर्व मेचीदेखि महाकाली होइन नि, तराईको एरिया होइन। तिरहुत राज्य र सेन राज्य फरक थिएन, त एउटै थियो। त्यो तिरहुत भनेको त त्यही हो नि, तिरहुत सेनासँग भिडन्त भएको हो। इतिहास छ नि, इतिहास छ, तिरहुत सेनासँग भिडन्त भयो। थोरै पनि इतिहासहरू बाँचेको छ, बाँकी त अब इतिहास लेख्नेहरू जो लेख्ने गर्थ्यो, उनीहरूले के लेखे यो कुराहरू त मलाई लाग्छ सबैले सायद नबुझेको हुनसक्छ।
हैन। यहाँ कुरा अब हामी यता हो, यहाँ कुरा के छ भने नेपालमा कहिले पनि मधेसी या कुनै पनि समुदायले अलग देश बनाउने छुट्टिएर जाने मनसाय थिएन एवं छैन। यो कसले गरेको, यो भ्रम कसले फैलाएको त? यो उही एकछिन है सर, म अझै पनि त्यो इतिहासमै जान चाहे। त्यो त्यति बेला जस्तो मिथिला भनौँ न, मिथिला भन्दा अथवा त्यो पूर्वको सबै तराई भूभाग यही सेन राज्य अन्तर्गतै थियो। हेर्नुहोस्, अब जस्तै मिथिला जनकपुर भनेको मिथिला राज्य भनेको त यो मात्रै हुँदैन नि, यो मात्रै हो त, अहिलेको त मात्रै होइन नि। अनि त्यतिखेरको मिथिला राज्य भनेको त यता मिथिला हैन, उता उता वैशाली उता कोशीपारी होइन, कोशी होइन, दक्षिण यता तल 16 जनपद। यो जुन छ नि 16 जनपद मध्ये 4 जनपदको उत्तरी भाग नेपालमा पर्ने। हेर्नुहोस् है, भारतको 16 जनपद मध्ये, भारतको होइन, नेपाल प्राचीनको 16 जनपद मध्ये 4 जनपदको उत्तरी भाग नेपालमा पर्यो र बाँकी चाहिँ इन्डियामा पर्यो। त्यतिखेर जनपद त्यसमै काशी, कौशल, वैशाली सबै मैले नाम बिर्सिरहेको छु, 16 वटा त्यसमा छ। त्यो भएको मध्य देश हो। अब त्यसरी भन्दाखेरि एसियाकै मध्य बीचको भाग त्यो समथर सोना दिने। अनि त्यो डिभाइडेसन कहाँनिर भयो भने मुगलदेखि आएर, ब्रिटिस कम्पनीदेखि आएर होइन, यसरी चाहिँ बाँडिँदै गयो। अनि त्यो 16 जनपदमा त हाम्रो चाहिँ के भन्छ पृथ्वीनारायण शाहजी त पुगेको छैन। हेर्नुहोस्, त्यो इतिहास हो। मधेसका केही भाग उहाँले, मधेसका केही भाग जुन उहाँको सेना परिचालनको लागि, त्यतिखेर पृथ्वीनारायण शाहको सेना परिचालनका लागि जाने आउने गरेको सम्बन्धमा चाहिँ कतिकै पुराना इतिहासहरूमा उल्लेख छ। 2019 सालभन्दा पहिले मधेस थियो भन्ने कति ठाउँमा लेखेको पाइन्छ हैन। त्यहाँ थुप्रै प्रमाणहरू पनि छ। के कुनको खै त्यो कानुन कुन माउ छ, म त्यति उतातिर जान चाहन्न हैन। अनि यो एकीकरण भनेको यो मुख्य गरिकन त्यो 16 जनपद मध्ये पृथ्वीनारायण शाहले सबै एकीकरण गरिसक्यो भनेको अवस्था छैन, कहीँ पनि इतिहास छैन। ब्रिटिस कम्पनीले अब पृथ्वीनारायण शाह एकीकरण गर्यो, हामी स्वीकार्छौँ। नेपालको एकीकरण गर्यो, ठिकै हो, हामी सबैजना मिल्यो, ठिकै हो। त्योदेखि यता कहिले पनि मधेस अलग देश हुने, नेपालबाट छुटिने त्यस्तो कतै कुनै कारबाही, कतै कुनै प्रमाण छ? सिकेराउतले उठाएको होइन त? होइन, सिकेराउत कस्तो भन्नुहुन्छ? सिकेराउतले उठायो? सिकेराउत को हो उठाउने? सिकेराउत को हो उठाउने? 2064 सालदेखि 2064 सालदेखि मधेस आन्दोलन गर्ने म, अनि सिकेराउतले उठायो? सिकेराउत त कहाँबाट आएर अरूको चाहिँ कुरा लिदिने, उचालिदिने, जे मन लाग्यो त्यो बोलिदिने। अहिले किसान आन्दोलनलाई गरे जस्तै 64 सालदेखि मैले स्वयं मैले लेखेको घोषणापत्रमा, मधेस राष्ट्र जनतान्त्रिक पार्टीको घोषणापत्र मैले लेखेको, त्यहाँ कन्फेडरेसनको कुरा छ, त्यहाँ दस्तावेजै छ। सिकेराउत त 71 सालमा आयो। त्यसैले सिकेराउत यसरी उचाल्यो भनेर, एकजना कोही बोलायो भनेर भन्दैमा मधेसमाथि शङ्का गर्नु मूर्खता नै हो। मधेसी जस्तो इमान्दार, राष्ट्रप्रति निष्ठावान, कर्मनिष्ठ मलाई लाग्छ संसारकै मेजर 5 मै आउँछ होला, या पहिलो नम्बरमा आउँछ होला। कहाँ त्यस्तो हुन्छ त? अब यहाँको मान्छे के भन्छ? धोती लाएर चाहिँ संसद भवन छिर्छन्, धोती लाएर शपथ खान्छन्, हिन्दी भाषा बोल्छन्, हिन्दी बोल्दैमा नेपाल सरकारकै मातहतका रेडियो नेपालले हिन्दीमा समाचार दिएको इतिहास छ, हो कि होइन?
हिन्दी भाषा बोल्दैमा इन्डियन हुने अनि अङ्ग्रेजी भाषा बोल्दैमा अमेरिकन हुने। अस्ति तपाईँहरूको एकजना पाण्डे नेतासँग कुराकानी गर्दाखेरि ऋषि धमलाले रमन पाण्डेज्यू मान्नुहोस् भने होइन होइन नेपाली भाषालाई गाली नगर्नुहोस् भने होइन हिन्दी यही त भ्रम छ तपाईँ नेपालीमा बोल्नुहोस् भनेर उहाँले भन्नु यही त भ्रम छ। मोदी भारतीय प्रधानमन्त्री मोदीज्यू नेपालमा आएर नेपालीमा भाषण गरे। नेपालीको जवानी र नेपालीको पानी भनेर के भन्यो सबले ताली बजाए। थाहै गयो नै छ मोदी नेपालीमा बोलेर नेपालकै भाषा बोलेको होइन। इन्डियाको राष्ट्रिय भाषा नेपाली हो गएर पढुन्। इन्डियाको 400 भाषा राष्ट्रिय भाषा छ त्यसमा एउटा नेपाली पनि हो। 400 भाषा। यो भाषा भनेको कसैको जागिर जस्तो तत्त्व होइन। मेरो भन्नु पर्दैन। नेपाली भाषा हाम्रो स्वाभिमानको भाषा हो हाम्रो राष्ट्रिय भाषा हो। उठाउनु खोज्यो के हो नि तपाईँहरूले भन्नु कि मधेसी जतिको राष्ट्रवादी कोही छैन भन्नुभयो हो छैन। तर यहाँको हेर्ने नजरिया चाहिँ कस्तो केही व्यक्तिले त्यही मैले भने नि 12% मध्ये पनि केही भ्रष्टाचारी अवसरवादी पदलुलुप्तामा फसेको तिनीहरूले मात्रै भन्यो। सधैँभरि शासनमा बसिराख्ने 2007 सालभन्दा पहिले पनि राजा थियो कहिले भनेको छैन। यिनीहरूले नै किन भन्नु सबभन्दा बढी हल्ला फैलाउने भ्रम फैलाउने अनि फलानु भन्दैमा हुन्छ। कसैसँग म के हो भन्ने सर्टिफिकेट लिनु आवश्यक छैन। मधेसी युनिभर्सल ट्रुथ मधेस भनेको युनिभर्सल ट्रुथ हो। यो विश्वमै एउटै मधेस हो। मधेसलाई कसैले सर्टिफिकेट दिनु आवश्यकता छैन। र 2-4 जना मधेसको नाउँमा दलाली गर्नेहरू हुनसक्छ। तिनीहरू दलाली गरेको हुनसक्छ भ्रष्टाचार गरेको हुनसक्छ। समग्र मधेस भनेको देश र राष्ट्रप्रति कम्युनिस्ट आफ्नो कर्तव्यलाई बुझ्ने र सीमा सुरक्षा गर्ने मधेसी नै हो। ओके अनिल सर हजुर धन्यवाद।